फोटोसपमा फोटोलाई क्रप गर्नका लागि सबैभन्दा पहिले जुन फोटोलाई क्रप गर्नुपर्ने हो त्यो फोटोलाई फोटोसप सफ्टवेयरमा खोल्नुपर्छ। यहाँ हामीले एउटा फोटोमा प्रयोगात्मक कार्य गरेर यहाँहरूलाई कसरी क्रप गर्न सकिन्छ भन्ने बारेमा देखाउँदैछौँ। त्यसका लागि यो डेस्कटपमा एउटा रिसाइज फोटो फाइल नामको फोटो छ। त्यो फाइलमा राइट क्लिक गरेर हामी ओपन विथ हुँदै एडोब फोटोसप 2024 मा यो फाइललाई खोल्छौँ। खोलिसकेपछि अहिले यो रूपमा हामीले राखेका छौँ। यसलाई हामीले क्रप गर्नुपर्ने छ। क्रप गर्नका लागि हामीले फोटोसपको बायाँतिर भएका टुल्सहरूमध्ये क्रप टुलको प्रयोग गर्नुपर्ने हुन्छ। क्रप टुल अहिले यो खोलिरहेको फाइलमा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं लाइनमा छ। यो क्रप टुल हो। यहाँहरूले जानकारी पाइसक्नु भएको होला। यो क्रप टुलमा डबल क्लिक गर्यो भने फोटो क्रप गर्न योग्य हुन्छ। यसरी योग्य भएको फोटोलाई हामीले यसका चारवटा कुनाहरू मध्ये कुनै एउटा कुनाबाट ड्र्याग गरेर यसको साइज घटबड गर्न सक्छौँ। सामान्यतया क्रप भनेपछि घटाउने नै हो। उदाहरणको लागि हामीले अहिले यो बायाँपट्टिको माथिल्लो कुनाबाट घटाउँदैछौँ। यसरी घटबड घटाउन सकियो है। यसलाई पुनः अन्डु गरेर हामीले पहिलेको अवस्थामा राख्यौँ। दायाँतिरको माथिल्लो कुनाबाट पनि हामी यसरी घटाउन सक्छौँ। यसलाई पनि हामीले पुनः अन्डु गर्छौँ। त्यस्तै बायाँतिरको तल्लो साइजबाट पनि यसरी गर्न सक्छौँ र दायाँतिरको तल्लो भागबाट पनि यसरी गर्न सक्छौँ। यो भन्दा फरक तरिका हामी माथिबाट यसरी दायाँबाट बायाँबाट तलबाट यसरी पनि हामी गर्न सक्छौँ। यसरी गरिसकेपछि फेरि यसलाई हामी यसरी कुन रूपमा हामीलाई क्रप गर्नुपर्ने हो त्यो रूपमा साइज छनौट गर्न सक्छौँ। यसरी छनौट गरिसकेपछि हामीले कुन रूपमा क्रप गर्ने हो त्यसलाई फिक्स गर्नुपर्ने हुन्छ। हामी अहिले यो रूपमा क्रप गर्न चाहन्छौँ। त्यसो हो भने अब यसलाई क्रप गर्नका लागि दायाँ माथिल्लो भागमा यहाँ म तपाईँलाई देखाउँछु। यहाँ तीनटा अप्सनहरू छ। एउटा चाहिँ रिफ्रेस गर्ने जस्तो अप्सन छ। यसले रिसेट द क्रप बक्सलाई रिसेट गर्छ। अर्थात् यहाँ क्लिक गर्यो भने यो पहिलेकै अवस्थामा फर्किन्छ। अब हामीले पहिलेको अवस्थामा फर्काउनु त थिएन। हामीले के गर्नुपर्ने थियो? क्रप गर्नुपर्ने थियो। अब फर्काइहाल्यौँ। पुनः अहिलेकै सेपमा गर्नका लागि अहिलेकै जस्तो गरेर हामीले फेरि यसलाई रिसाइज गर्नुपर्ने हुन्छ। पुनः रिसाइज गरिसक्यो। हामीले यो रूपमा हामी क्रप गर्न चाहन्छौँ भने अब हामीले यी तीनवटा मध्येको यो टिक मार्कमा क्लिक गर्नुपर्ने हुन्छ। यो टिक मार्कमा क्लिक गर्यो भने यो फोटो क्रप हुन्छ। यदि यो रूपमा पनि क्रप गर्नुपर्ने थिएन भन्ने हामीलाई लाग्यो भने पुनः कन्ट्रोल जेड गरेर हामी यसलाई पहिलेको अवस्थामा फर्काउन सक्छौँ। पहिलेको अवस्थामा फर्काएर फेरि हामीले त्यही बायाँपट्टिको क्रप टुलमा डबल क्लिक गरेर हामी पुनः अहिलेकै प्रक्रिया दोहोऱ्याउन सक्छौँ। यसरी दोहोऱ्याउँदाखेरि हामी साइज फिक्स गर्न सक्छौँ र यसलाई फेरि टिक गरेर हामी क्रप गर्न सक्छौँ। तर कहिलेकाहीँ यो यसरी क्रप गर्नुपर्ने थिएन भने यतापट्टि बिचमा जुन यता रिफ्रेसको जस्तो साइन भएको सङ्केत भएको आइकन छ हैन, त्यसपछि हाम्रो टिक आइकन छ, त्यो बिचमा चाहिँ
एउटा क्यान्सल गर्ने आइकन छ, त्यहाँबाट हामी फेरि क्यान्सल गरेर पुनः पहिलेको अवस्थामा फर्काउन पनि सक्छौँ। यदि हामीलाई पहिलेको अवस्थामा फर्काउनु थिएन अर्थात् क्रप गर्नु नै छ भने फेरि हामी यसलाई यसरी क्रप गर्नुपर्ने साइजमा लिएर यहाँ टिक गरेर यसलाई क्रप गर्न सक्छौँ। यो क्रप भयो। अब यो क्रप गरेको हामीलाई सही लाग्छ अर्थात् यही रूपमा हामीले क्रप गर्नुपर्ने थियो भने यो क्रप भइसक्यो। तपाईहरुले पनि यसरी आफूलाई चाहिएको साइजमा फोटोलाई क्रप गर्न सक्नुहुन्छ। यसरी क्रप गरेको फोटोलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नका लागि सामान्यतया फाइल सेभ गर्दा पनि हुन्छ, यसरी भइहाल्छ। यदि अघिको फाइल हामीले जस्ताको तस्तै राख्नुपर्ने थियो, यो नयाँ क्रप गरेको फाइललाई नयाँ रूपमा सेभ गर्नुपर्ने थियो भने त्यस्तो अवस्थामा फाइल सेभ एज गरेर हामी सेभ गर्न सक्छौँ। यो यहाँ रिसाइज फोटो भनेर पहिलेको अवस्थामा छ। अब नयाँ फोटो, रिसाइज गरेको फोटो हामी नयाँ नाम दिएर राख्छौँ। जस्तै अहिले हामीले यहाँ 1-1 नाम दिएका छौँ। यसलाई सेभ गर्यो भने त्यसपछि यहाँ ओके गरिदिनु भयो भने यो नयाँ रूपमा बस्छ। नयाँ रूपमा बस्यो कि बसेन भनेर एकचोटि हामीले हेरौँ। यहाँ फाइल गरेर यसलाई मैले एक्जिट गरेँ, यहाँ रिफ्रेस गऱ्यो भने अर्को फोटो बसिसकेको छ। हेर्नुहोस् त, यो पहिलेकै फोटो हो अनि यो अहिले नयाँ फोटो हो। यदि तपाईहरुले यसमा कन्फर्मेसनको लागि हेर्न चाहनुहुन्छ भने पहिलेको फोटोलाई एकचोटि खोलेर हेरौँ। हेर्नुहोस् त, पहिलेको फोटो यहाँ जस्ताको तस्तै अवस्थामा छ। हामीले नयाँ बनाएको फोटो यो हो। यो चाहिँ रिसाइज भएर बसेको हुनुपर्छ है। यहाँ हेर्नुहोस्, यो हामीलाई चाहेको साइजमा रिसाइज भएर बसेको छ। यसरी हामी फोटोहरूलाई क्रप गर्न सक्छौँ। क्रप गरिसकेपछि हामीलाई चाहेको साइजमा, चाहेको अनुसार हामी यसलाई प्रयोग गर्न सक्दछौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यहाँहरूलाई लाभदायक लाग्छ भने कृपया आफूले फोटोसपमा भएका फोटोहरूलाई क्रप गर्नका लागि एप्लाई गर्नुहोला। यदि योभन्दा सजिला तरिकाहरू छन् भने त्यो पनि कमेन्ट बक्समा लेखेर जानकारी गराउन सक्नुहुन्छ। धन्यवाद। नमस्कार।